नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूमा जापानिज मूलका लेखक रोबर्ट टी कियोसाकीद्वारा लिखित रिच ड्याड पोर ड्याड भन्ने पुस्तकको दोस्रो भाग लिएर म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आर्थिक सफलताका लागि आफ्नो बच्चालाई के सिकाउने भन्ने स्पष्ट मार्ग निर्देश गर्ने यस पुस्तकका बारेमा रोबर्ट टी कियोसाकी आफै भन्नुहुन्छ, अधिकांश मानिसले वर्षौंसम्म स्कुल गएर पनि पैसाको बारेमा केही बुझ्न पाएका हुँदैनन्। परिणामस्वरूप पैसाको लागि मात्र काम गर्छन्, पैसासँग सम्बन्धित समस्यासँग जुधिरहन्छन्, पैसालाई कसरी काम गराउने भनेर जान्दैनन्। यस पुस्तक रिच ड्याड एन्ड पोर ड्याड को आज म दोस्रो भागमा छु। दोस्रो भाग वाचन गर्न गइरहेको छु। यस पुस्तकलाई दिलीप कुमार श्रेष्ठले नेपालीमा अनुवाद गर्नुभएको छ र अच्युत कोइरालाले भाषा सम्पादन गर्नुभएको छ। साथै 5 पोखरी प्रकाशन गृहले नेपाली भाषामा यो पुस्तकलाई प्रकाशित गरिसकेको छ। यो पुस्तकको पहिलो अध्यायमा मैले पुस्तकको सहलेखकद्वारा लेखिएको परिचयात्मक पाठलाई मैले समाप्त गरेको छु। आज अध्याय 1 बाट आफ्नो जीवनमा सफल हुनुहुन्थ्यो, दुवैले जीवनभर कडा थियो, अनि अर्को पैसाको कमी नै सबैको जड। म सानो दुईजना बुवाको छुट्टा छुट्टै सल्लाहको कारण म दिगदार हुन्थ्यो, परिणाम के हुन्थ्यो भनेर म लामो समय सोच विचार गर्दैमा बित्थ्यो। म आफैसँग बारम्बार यस्ता प्रश्न सोध्ने गर्थेँ, उहाँले यस्तो किन भन्नुहुन्थ्यो। यस्तै अर्को बुवाले भनेको कुराको बारेमा पनि म त्यस्तै प्रश्न गर्थेँ। सायद म त्यस्तो भन्न सक्दहुँ, बिल्कुल सही छ, म तपाईँको कुरामा पूर्ण सहमत छु, वा म यस्तो भन्दै सिधै उहाँहरूका कुरालाई बुढालाई आफू के भन्दैछु भन्ने कुरा थाहा छैन भनेर अस्वीकार गर्न पनि सक्थेँ। मेरा लागि दुवै आदरणीय हुनुहुन्थ्यो। त्यसो हुँदा दुवैका कुरा सुन्ने बानी परिसकेको थियो, जुन पछि गएर फाइदाजनक सिद्ध भयो। यदि मैले एक पक्ष भएर सोचेको भए सायद मेरो निम्ति फाइदाजनक हुने थिएन। धन सम्पत्तिको विषयमा स्कुलमा नभई घरमै पढाइन्छ, त्यसैले धनीहरू झन धनी बन्दै जान्छन्, जबकि गरिबहरू अझ गरिब हुन्छन्। मध्यवर्गीयहरू ऋणमा डुबिरहन्छन्। हामी मध्ये धेरैले पैसाको बारेमा आफ्ना आमा बुवाबाट सिक्छौँ। कुनै गरिब बुवाले पैसाको बारेमा आफ्ना सन्तानलाई के सिकाउन सक्छन्? उनले यति मात्र भन्न सक्छन्, स्कुल जाऊ अनि मिहिनेत गरेर पढ। हुनसक्छ बच्चा ल्याए राम्रो अङ्क ल्याएर कलेजको पढाइ पुरा गर्ला, तर पनि पैसाको बारेमा उसले मानसिकता र दृष्टिकोण एक गरिब मानिसको जस्तै बन्न सक्छ, किनभने पैसा सम्बन्धी धारणा वा सिकाइ उसले बाल्यकालमै सिक्छ। धनको विषय स्कुलमा पढाइँदैन। स्कुलमा शैक्षणिक र व्यावसायिक दक्षतामा जोड दिइन्छ, न कि धन सम्पत्ति दक्षतामा। यसबाट प्रश्न हुन्छ, स्कुले जीवनमा राम्रो नम्बर ल्याई अहिले बनेका स्मार्ट ब्याङ्कर्स, डाक्टर्स र अकाउन्टेन्ट्सले जीवनभर पैसाको लागि सङ्घर्ष किन गर्दा रहेछन् भन्ने। हाम्रो देशभरि जुन भारी ऋण थोपरिएको छ, त्यो धेरै हदसम्म तिनै उच्च शिक्षित राजनेता र सरकारी अधिकारीको कारणले हो, जसले आर्थिक नीति बनाउँछन्, तर गजबको कुरा उनीहरूलाई नै पैसाको बारेमा कम जानकारी हुन्छ। म प्राय जसो नयाँ पिँढीमा आउने समस्याका बारेमा सोच्ने गर्छु। त्यस बखत कस्तो हुन्छ होला जब हाम्रो सामु त्यस्ता करोडौँ मानिस हुनेछन्, त्यसलाई आर्थिक र चिकित्सकीय सहयोगको जरुरत पर्नेछ। धन सम्पत्तिको सहयोगको लागि उनीहरू कि त आफ्नो परिवार या सरकारको भर पर्नुपर्छ। जब मेडिकेयर र सामाजिक सुरक्षाका लागि छुट्याएको पैसाले धान्न सक्दैन, त्यस बेला के होला? कुनै पनि देशको विकास कसरी होला? त्यस्तो बेलामा अधिकांश गरिब हुन पुग्छन्, अनि सन्तानको पढाइको जिम्मेवारी बाबुआमामाथि छाडियो भने देशको स्थिति के होला? मसँग त दुईटा प्रभावशाली बुवा हुनुहुन्थ्यो, त्यसकारण मैले दुवै बुवाबाट सिकेँ। दुवैबाट पाएको सल्लाहलाई राम्ररी मैले सोच्नु पर्थ्यो। कुनै व्यक्तिको विचारले उसको जीवनमा कति बलियोसँग प्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसरी सोच्दै जान्ने मौका पाएँ। उदाहरण दिनुपर्दा मेरो पहिलो बुवाले भन्नुहुन्थ्यो, म यो किन्न सक्दिनँ। अर्को बुवाले यस्तो वाक्य सुनेर नाक खुम्च्याउनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, यो म किन्न सक्दिनँ भन्नुको सट्टा मैले यसलाई कसरी किन्न सक्छु होला भन्नुपर्छ। मैले यसलाई कसरी किन्न सक्छु होला भन्नुपर्छ भनेर दोस्रो बुवाले भन्नुहुन्थ्यो। वास्तवमा पहिला प्रयोग गरिने जस्ता वाक्य नकारात्मक हुन्, दोस्रो जस्ता सकारात्मक वाक्यले तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। दोस्रो वाक्य प्रश्नवाचक भएकोले खोज पश्चात समाधान निकाल्न सकिन्छ।
नकारात्मक वाक्यले कुरालाई पूर्ण विराम लगाइदिन्छ भने सकारात्मकले सोच्नको लागि बाध्य बनाइदिन्छ। मलाई समयमै धनी बन्नेवाला बुवाले बुझाउनुहुन्थ्यो। जब हामी म यो किन्न सक्दिनँ भन्छौँ त्यसपछि हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। यस्तै जब हामी त्यसको सट्टा म यसलाई कसरी किन्न सक्छु भनेर प्रश्न गर्छौँ हाम्रो दिमागले काम गर्न थाल्छ। उहाँको भनाइको अर्थ तपाईँ जे मन लाग्छ त्यसलाई किनिहाल्नुहोस् भन्ने पनि थिएन। उहाँ इच्छा र चाहनाको अन्तिम सीमासम्म दिमागी कसरत गर्न चाहनुहुन्थ्यो, किनभने विचारमा दिमाग संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर हो। मेरो दिमाग दिनदिनै तीक्ष्ण हुने गर्छ, त्यसैले म यसलाई अभ्यास गरिरहन्छु। दिमाग जति चनाखो हुँदै जान्छ म त्यसको सहयोगबाट उति नै धेरै पैसा कमाउन सक्छु। उहाँको सोचाइमा म यो किन्न सक्दिनँ भन्नु अल्छी मगजको परिचय हो। हुन त दुवै बुवा आफ्नो काम मिहिनेतका साथ गर्नुहुन्थ्यो, तर मैले बुझेँ पैसाको बारे एकजना बुवा आफ्नो दिमागलाई सुताइराख्नुहुन्थ्यो, अर्को बुवाले आफ्नो दिमागलाई निरन्तर कसरत गराइराख्नुहुन्थ्यो। यसको दीर्घकालीन परिणाममा एकजना बुवा आर्थिक रूपमा धेरै धनी हुँदै जानुभयो, अर्को बुवा लगातार कमजोर हुँदै जानुभयो। यसलाई यसरी बुझ्नुहोस्, एक व्यक्ति हरेक दिन कसरत गर्नको लागि जिम जान्छ, जबकि अर्को व्यक्ति आफ्नो सोफामा बसेर टिभी हेरिराख्छ। शरीरको सन्तुलित व्यायामले तपाईँ धेरै स्वस्थ हुन सक्नुहुन्छ। त्यस्तै गरी दिमागको सही कसरतले तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। आलस्यताले स्वास्थ्य र धन दुवैलाई हानि गर्छ। मेरो दुवै बुवाको विचार धारामा आकाश जमिनको भिन्नता थियो। एकजना बुवाको सोचाइमा धनीहरूले धेरै कर तिर्नुपर्छ किनभने त्यसबाट बिचरा गरिबले फाइदा उठाउन सकुन् भन्ने थियो। अर्को बुवाको सोचाइमा करले उत्पादन गर्ने व्यक्तिहरूलाई सजाय पुग्न जान्छ भने उत्पादन नगर्ने व्यक्तिलाई पुरस्कार जस्तो हुन जान्छ भन्ने थियो। मेरो बुवाले सिकाउनुहुन्थ्यो मिहिनेत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनीमा जागिर पाउन सक, जबकि अर्को बुवा भन्नुहुन्थ्यो मिहिनेत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनी किन्ने अवसर भेट्टाऊ। एकले भन्नुहुन्थ्यो मैले छोराछोरी पाल्नुपर्छ यसकारण म धनी बन्न सक्दिनँ, अर्कोले भन्नुहुन्थ्यो छोराछोरीलाई पाल्नकै लागि भए पनि म धनी बन्नुपर्छ। एउटा बुवाले डिनर टेबलमा सधैँ पैसा र व्यवसायका बारेमा कुरा गर्न उत्साहित गर्नुहुन्थ्यो, अर्को बुवाले खाना खाने बेलामा पैसा र व्यापारको बारेमा कुरा गर्न मनाइ गर्नुहुन्थ्यो। एउटा बुवाको भनाइ हुन्थ्यो जहाँ पैसाको कुरा हुन्छ त्यहाँ सुरक्षित पाइला चाल, खतरा नउठाऊ। अर्को बुवाको सल्लाह थियो खतराको सामना गर्न सिक। एउटाको विचारमा आफ्नो घर नै हाम्रो सबैभन्दा ठुलो लगानी र सम्पत्ति हुन्छ, अर्कोको विचारमा मेरो घर मेरो दायित्व हो। यदि तपाईँको घर तपाईँको दृष्टिकोणमा सबभन्दा ठुलो लगानी बन्दैछ भने तपाईँ सङ्कटमा हुनुहुन्छ। दुवै बुवा आफ्नो बिल समयमा बुझाउनुहुन्थ्यो। फरक के थियो भने एकजनाले सबैभन्दा सुरुमै कर बुझाउनुहुन्थ्यो, अर्कोले सबैभन्दा अन्तिममा। गरिब बुवाको सोचाइ थियो कम्पनी वा सरकारले तपाईँको ध्यान राख्नुपर्छ, उनीहरूले उहाँको आवश्यकता पुरा गरिदिनुपर्छ। उहाँ सधैँ तलब भत्ता वृद्धि अवकाश योजनाहरू औषधि उपचार बिरामी विधा र अन्य सुविधाको बारेमा चिन्तित हुनुहुन्थ्यो। उहाँ आफ्ना दुई काकाबाट धेरै प्रभावित हुनुहुन्थ्यो। काकाहरूले 20 वर्षसम्म सैनिक जीवन व्यतीत गर्नुभएको थियो। सेनामा सेवा गरिरहेपछि उहाँहरूले आफ्नो अवकाश जीवनको आरामदायी तयारी गरिसक्नु भएको थियो। बुबा औषधि उपचारको सुविधा मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारी मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारीलाई दिने सुविधाको प्रशंसा गर्नुहुन्थ्यो। उहाँलाई विश्वविद्यालय सम्बन्धी टेन्योर पद्धति अनि अति मन पर्थ्यो। कयौँ पटक जागिरबाट आजीवन पाएको सुरक्षा र भएको फाइदा जागिर भन्दा पनि महत्त्वपूर्ण हुन पुग्छ। उहाँ प्राय आप भन्ने गर्नुहुन्थ्यो मैले सरकारको लागि ज्यादै मिहिनेतपूर्वक काम गरेको छु, त्यसको बदलामा मलाई यो फाइदा हुनै पर्छ। धनी बुवा भने सम्पूर्ण रूपले आर्थिक स्वावलम्बनमा विश्वास गर्नुहुन्थ्यो। उहाँ सुविधाभोगी मानिसहरूको विरोधी हुनुहुन्थ्यो। उहाँको सोचाइमा अरूमा निर्भर हुने सोचाइले मानिसलाई कमजोर र आर्थिक रूपले आशावादी बनाउँछ। मानिस आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। एउटा बुवाले केही डलर बचतको लागि निरन्तर दुःख गरिरहनुहुन्थ्यो, अर्को बुवाले एकपछि अर्को गर्दै लगानी गर्दै रहनुहुन्थ्यो। एउटा बुवाले मलाई राम्रो जागिर पाउनको लागि राम्रो तरिकाले व्यक्ति परिचय और बायोडाटा कसरी लेखिन्छ सिकाउनुहुन्थ्यो। अर्को बुवाले मलाई कसरी बलियो जग भएको व्यवसायिक र वित्तीय योजना लेख्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो, जसमा मैले अरूलाई पनि जागिर दिन सकौँ। दुई प्रभावशाली बुवाहरूको कुरा धैर्यताका साथ सुनेकाले मैले उहाँहरूको विचारले उहाँहरूको जीवनमा कति असर परिरहेको छ भनेर विश्लेषण गर्ने अवसर पाएँ। मैले एउटै कुरा बुझेँ, प्राय जसो मानिस आफ्ना विचारद्वारा नै आफ्नो जीवनलाई
दिशा निर्देशित गर्छन्। उदाहरण नै दिएर भन्नुपर्दा मेरो गरिब बुवा सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि धनी बन्न सक्ने छैन। उहाँको यो भविष्यवाणी सत्य साबित भयो। अर्कोतर्फ मेरो धनी बुवा सधैँ आफूलाई धनी सम्झनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म धनी हुँ, त्यसैले धनाढ्यले यस्तो गर्नु हुँदैन। एकपटक एउटा ठुलो आर्थिक मन्दी पश्चात जब उहाँ आर्थिक रूपले टाट पल्टाउँदै हुनुहुन्थ्यो, त्यस बेला पनि उहाँ आफूलाई धनी व्यक्ति नै मानिरहनुहुन्थ्यो। उहाँ आफ्नो समर्थनमा भन्नुहुन्थ्यो, गरिब हुनु र पैसा नहुनुमा फरक छ। पैसा नहुनु अस्थायी कुरा हो, तर गरिबी स्थायी कुरा हो। मेरो गरिब बुवा त्यसो पनि भन्नुहुन्थ्यो, मेरो पैसामा कुनै रुचि छैन वा पैसा नै महत्त्वपूर्ण होइन। मेरो धनी बुवा सधैँ भन्नुहुन्थ्यो, पैसामा धेरै शक्ति छ। हुन सक्छ हाम्रो विचारको तागतलाई कसैले पनि मापन गर्न नसकिएला वा यसलाई पूर्ण रूपले बुझ्न नसकिएला, तर सत्य के हो भने मैले सानैदेखि हामीले आफ्नो विचारमाथि ध्यान पुर्याउनु पर्छ भन्ने बुझिसकेको थिएँ। त्यस्तै आफू कस्तो सोच बोकेर हिँडिरहेको छु र पैसा सम्बन्धी कस्तो धारणा बनाइरहेको छु भन्ने पनि ध्यान पुर्याउनु पर्छ भन्ने थाहा पाइसकेको थिएँ। मैले बुझेँ मेरो गरिब बुवा थोरै कमाउनाले मात्र गरिब हुनुभएको थिएन। उहाँको विचार काम गरिबहरूको जस्तै थियो। मैले कस्तो प्रकारको विचारधारालाई अपनाउने, मैले कसको कुरा मान्नु राम्रो होला, धनी बुवाको कि गरिब बुवाको, यस कुरामा म सानैदेखि सचेत थिएँ। हुन त दुवैजना शिक्षा र ज्ञानलाई धेरै महत्त्वपूर्ण मान्नुहुन्थ्यो, तर कसको कुरालाई आत्मसात गरौँ भन्ने दुविधा हुन्थ्यो। खास गरी जब दुवैको सुझाव फरक फरक आएको बेला एकजना भन्नुहुन्थ्यो, मैले पढाइमा कडा परिश्रम गरौँ, डिग्री मिलाउँ र पैसा कमाउनको लागि राम्रो जागिर खोजौँ। उहाँ चाहनुहुन्थ्यो म एउटा कर्मचारी, वकिल वा एकाउन्टेन्टको रूपमा पेसेवर बनौँ। यस्तै मैले एमबिए गरौँ। धनी बुवाले चाहिँ मलाई सधैँ धनी बन्ने रहस्यमय तरिका सिकोस् भनी प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ सधैँ भन्नुहुन्थ्यो, मैले पैसाका लागि कसरी काम गर्छ अनि पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने जानु। म पैसाको लागि काम गर्दिनँ भन्ने शब्दलाई उहाँ पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, पैसाले मेरो लागि काम गर्छ। 9 वर्षको उमेर पश्चात मैले धनी बुवाको पैसा सम्बन्धी कुरा सिक्ने अनि सुन्ने निर्णय लिएँ। मैले यो निर्णय लिनुको मतलब आफ्नो गरिब बुवाको सल्लाहलाई व्यवस्था गर्नु थियो। हुन त उहाँले विभिन्न विश्वविद्यालयबाट विभिन्न डिग्री प्राप्त गर्नुभएको थियो भने धनी बुवाले धेरै नपढेको हुनाले कलेजका डिग्री हासिल गर्नुभएको थिएन। रोबर्ट फ्रस्टको पाठ यहाँ दिएको छ। रोबर्ट फ्रस्ट मलाई मनपर्ने महाकवि हुन्। उनका सबै कविता मलाई मन परे तापनि द रोड नट टेकन चाहिँ मलाई सबभन्दा बढी मनपर्छ। म त्यसबाट पाएको शिक्षालाई हरेक दिनमा प्रयोग गर्छु। द रोड नट टेकन, त्यो बाटो जसलाई रोजिएन। हरियो जङ्गलमा 2 बाटो छुट्यो, तर अफसोस मैले एउटा मात्र रोज्नु थियो र म निकै बेर अड्केँ, टाढासम्म निकै बेर हेरिरहेँ। यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ। झाडीमा मोडिनुभन्दा पहिला फेरि मैले अर्को बाटो रोजेँ, उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र धेरै मानिस हिँडेका थिए। हुन त मानिसहरू हिँड्नाले यहाँ पनि उत्तिकै नोक्सानी भएको थियो र दुवै त्यस बिहान बराबर थिए। पातहरूमा काला पाइला थिएनन् र मैले पहिलोलाई अर्को दिनलाई राखेँ, तर त्यो जान्दा जान्दै नै कसरी बाटाहरू निस्कन्छन् मलाई शङ्का थियो कि म कहिले फर्कुँला। म गर्वका साथ भन्नेछु, आज 100 वर्षपछि सायद एउटा जङ्गलमा 2 बाटो छुट्टियो र मैले थोरै हिँडेका बाटोलाई रोजेँ र त्यसै कुराले सारा कुरा बदलियो। रोबर्ट फ्रस्टले लेखेको कविता नेपालीमा उल्था गरिएको छ। समय धेरै बितिसकेको छ, तर पनि अहिलेसम्म पनि म प्रायः रोबर्ट फ्रस्टको कवितामाथि चिन्तन गरिरहन्छु। पैसाको बारेमा आफ्ना शिक्षित बुवाको सल्लाह सुझावलाई व्यवस्था गर्नु दुःखद थियो, तर यो निर्णयले मेरो जीवनको दिशा परिवर्तन गरिदियो। कसको कुरा सुन्नु? ठिक छ भने मेरो एकपल्टको निर्णयले धन सम्पत्ति सम्बन्धी मेरो शिक्षा सुरु हुन थाल्यो। मेरो धनी बुवाले मलाई 30 वर्षभन्दा बढी समयसम्म सिकाउनु भयो। मेरो उमेर 39 वर्ष पुग्दासम्म सिकाउनु भयो, त्यसपछि सिकाउन छाडिदिनु भयो। अब मेरो मोटो बुद्धिमा जुन कुरा उहाँले भर्ने कोसिस गरिरहनु भएको थियो, त्यो कुरा मैले राम्ररी बुझिसकेको छु भन्ने उहाँको बुझाइ थियो। पैसा एक प्रकारको शक्ति हो, तथापि योभन्दा शक्तिशाली हुन्छ वित्तीय शिक्षा। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने तपाईँले जान्नुभयो भने तपाईँ बढी शक्तिशाली बन्न सक्नुहुन्छ र धन आर्जन गर्न सक्नुहुन्छ। मात्र सकारात्मक चिन्तनले समस्या समाधान हुँदैन।
धेरै मानिस स्कुलमा पढ्छन् तर पैसाले कसरी काम गर्छ भन्ने सिक्न पाएका हुँदैनन्। त्यसैले उनीहरू पैसाको लागि काम गर्दै जीवनका सारा दिन बर्बाद गरिदिन्छन्। धन सम्बन्धी मेरो शिक्षा 9 वर्षको उमेरदेखि सुरु भएको थियो। त्यसैले मेरो लागि धनी बुवाले जुन पाठ पढाउनु भएको थियो ती सजिला थिए। राम्ररी विचार गर्ने हो भने मलाई 30 वर्षसम्म जम्मा उहाँले 6वटा महत्त्वपूर्ण पाठ पढाउनु भयो। यो पुस्तक त्यसै 6वटा महत्त्वपूर्ण पाठको बारेमा केन्द्रित छ। यसलाई पनि यति धेरै सजिलो पार्ने कोसिस गरिएको छ। यति मेरो धनी बुवाले मेरो लागि सजिलो बनाउनु भएको थियो। यी पाठ तपाईँलाई मार्ग निर्देशन हेतुले लेखिएको छ। यस्तो मार्ग निर्देशक जसले तपाईँ र तपाईँका सन्तानलाई धेरै धनी बन्न सहयोग गर्नेछ। तपाईँलाई सहयोग गरिरहने चाहे चाहे यो परिवर्तित दुनियाँमा जेसुकै भइरहोस्। रोबर्ट कियोसाकी। अब उहाँले सिक्नुभएको 6वटा पाठ यसरी विभाजन गर्नुभएको छ। उपाय 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। उपाय 2, पैसाको ज्ञान सिकाउन किन आवश्यक छ। उपाय 3, आफ्नो कामसँग मात्रै चासो राख्नुहोस्। उपाय 4, करको इतिहास र कम्पनीको शक्ति। उपाय 5, धनीहरू पैसाको आविष्कार गर्छन्। उपाय 6, सिक्नको लागि काम गरौँ, पैसाको लागि काम नगरौँ। अब अध्याय 2 मा हामी प्रवेश गर्दैछौँ। यसको शीर्षक रहेको छ धनीहरू पैसाको लागि काम गर्दैनन्। बुवा धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्न साथ बुवाले पढिरहेको साँझको पत्रिका पढ्न छाडेर मतिर हेर्नुभयो। उहाँले प्रति प्रश्न गर्न थाल्नुभयो, छोरा तिमी धनी बन्न किन चाहन्छौ? किनभने आज जिमीकी आमा आफ्नो कौडलिक कार चढ्दै आइन्। उनीहरू पिकनिकको लागि समुद्र किनार नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँग आफ्ना 3 साथीलाई पनि लिएर गयो, माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएका कारण लगेन। उसले यस्तो भन्यो। अविश्वास गर्दै बुवाले सोध्नुभयो, हजुर त्यस्तै भन्यो? मैले रुन्चे आवाजमा भने। बुवाले आफ्नो टाउको हल्लाउनु भयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म पनि त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीका छोराछोरी पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनका प्राय सबै धनाढ्य त्यस्तै डाक्टर, बिजनेस ब्याङ्कर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीलाई पहिलो कक्षादेखि 6औँ कक्षासम्म त्यसै स्कुलमा पढाउँथे। 6औँ कक्षापछि धनीका छोराछोरीलाई प्राइभेट स्कुलमा पढाइन्थ्यो। पछि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पढाइने थियो जहाँ मेरो जस्तै परिवारका बच्चा पढ्ने गर्थे। 6औँ कक्षापछि मैले पनि अरू बच्चाले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुल पढ्नु पर्थ्यो। उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुवाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउन कसरी सकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दिनँ, या म यति मात्र बताउन सक्छु, मलाई अरू बताउ नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुवाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोरा थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियम निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। हामी गरिब नै भने थिएनौँ। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चासँग हुने कुरा थिएन। नयाँ बेसबल ग्लभ्स, नयाँ साइकल, हरेक चिज उनीहरूसँग नयाँ हुन्थ्यो। बुवा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको लागि पूर्ति त गर्नुहुन्थ्यो, तर ती आधारभूत चिज बाहेक हामीसँग अरू केही थिएनन्। मेरो बुवा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यकता छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम नै के थियो र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले सोधेँ, तर के तिमी यसको लागि मेरो पार्टनर बन्न सक्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने भनेर सोचिरह्यौँ। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीको बारेमा
कुरा गर्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भने सम्झिँदा हामीलाई अलिकति चित्त दुख्यो, तर यो चित्त दुखाइ राम्रो लाग्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भनेर सोच्न प्रेरित गर्थ्यो। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर आपसमा आपसमा हात मिलायौँ र साझेदारीको लागि एउटा व्यापारलाई स्वीकार्यौँ। त्यसपछि केही हप्तासम्म म माइकले टोल छिमेकमा दौडधुप गऱ्यौँ। हामीले प्रत्येक घरको ढोका घचघच्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टका ट्युब हाम्रो लागि राखिदिन अनुरोध गऱ्यौँ। हामीले हरेक साथीलाई पनि अनुरोध गऱ्यौँ। हाम्रो कुरामा आश्चर्य मान्दै धेरै जसो छिमेकीले हाम्रो कुरामा नै केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौँ, हामी यो तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुःखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेका थियौँ। कहिलेकाहीँ केचपका खाली सिसी राख्ने गरेको खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टका खाली ट्युब भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँ सबैले फालेका फोहोरी टुथपेस्ट ट्युबमा हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले चाहिँ हामीले कारण बतायौँ। उहाँ झन् रिसाउनुभयो, भन्नुभयो, म अब तिमीहरूलाई यो एउटा बिजनेसको रहस्य के हो सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि मै बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती गऱ्यौँ, भन्यौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ। जब छिट्टै उत्पादन सुरु गर्नेछौँ, हामी केही साथी पर्खँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सिकायौँ। उहाँले हामीलाई एक हप्ता थपिदिनु भयो। उत्पादन सुरु हुने दिन नजिकै आइरहेको थियो। दबाब बढिरहेको थियो। हाम्रो वेयर हाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई खाली ठाउँको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्ना साथीलाई टुथपेस्ट ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको काममा आयो। उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटेँ। एक दिन मेरो बुवा आफ्नो एक साथीको कारमा चढेर पोर्ट्स आउनुभयो। उहाँले 9 वर्षीय 2 बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याएका दुधका साना साना डिब्बा थिए। हाम्रो परिवारको हिवाची ग्रिल रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। बुवा बिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्ट्समाथि कब्जा गरिसकेकोले उहाँले कार बाहिरै राख्नुभयो। उहाँ र उहाँको साथीले नजिकै आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यस भाँडोमा टुथपेस्टका ट्युब पग्लिरहेका थिए। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथे। ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लिएको सिसा एल्युमिनियमलाई हामीले सानो पाल भएको दुधको डिब्बामा भरिदिन्थ्यौँ। दुधका ती डिब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर भर्खरै हिउँको हुन्डरी आएको जस्तो देखिएको थियो। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुवा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको एल्युमिनियमलाई प्लास्टर अफ पेरिसको ट्युबको सानो पालमा भरिरहेका थियौँ। होसियारसँग मेरो बुवाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब एल्युमिनियमलाई खर्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? तपाईँले बताए जस्तै गर्दैछौँ। हामी धनी बन्न गइरहेका छौँ। मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुवा, हामी दुवै यो कम्पनीको पार्टनर हौँ। बुवाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिज छन्। सानो हथौडाले मैले सिल ठोकेँ। बाहिरको खोल फुट्यो। होसियारीका साथ मैले माथिको आधा प्लास्टर हटाउँदा एल्युमिनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान्, तिमीहरूले एल्युमिनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो।
हामी पैसा बनाइरहेका छौँ। मेरो बुवाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुवा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लटपटिएका दुई बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खोलेर मुस्कुराइरहेका थियौँ। उहाँले यी सबै कुरा छाडेर घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य नै गैर कानुनी काम हो? कापेको स्वरमा माइकले सोध्यो। बुवाका साथीले भने, छोडिदिनुहोस्, बालकहरूले सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुवाले उसलाई एक टकले घुर्दै हेर्नुभयो। बुवाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। त्यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म अलग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गऱ्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकलाई भने, मलाई लाग्छ जिमी र उसका साथीले भने झैँ हामी साँच्चै गरिब छौँ। मैले यसो भनुन्जेल बुवा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरा, तिमीहरूले केही गर्यौ, धेरै मानिस धनी बन्ने कुरा मात्र गरिरहन्छन् र त्यसको सपना मात्र देखिरहन्छन्। तर तिमीहरू केही गरिरहेका छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाऊ, हरिस नखाऊ। माइक र म चुपचाप उभिरहौँ। यी शब्द मिठा थिए, तर अब के गर्नुपर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए मलाई किन धनी हुनुहुन्न? तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्। मैले सोधेँ, किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय गरेको थिएँ। खाली पढाउन मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जान्दिनँ। माइक र म फर्किएर आफ्नो सफाइ अभियानमा जुट्यौँ। बुवाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाब आफ्नो बुवासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुवासँग? मेरो बुवाले दोहोऱ्याउँदै भन्नुभयो, हो, तिम्रो बुवासँग। तिम्रो बुवा र मेरो बैंकर हितैषी मित्र हुन्। उनले तिम्रो बुवाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुवासँग धेरै जवाफ छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुवा? त्यसो भए धनीका छोराछोरीसँग त्यस्तै हामीसँग पनि शानदार कार र आलिशान महल छैनन् त? बुवाले जवाफ दिनुभयो, हेर, शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चिज हुँदैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन। जिमीको बुवा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उसलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी अर्थात् सङ्कटमा फँसेको छ। सुगर कम्पनी आर्थिक सङ्कटमा फँसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बेच्ने छैन, केही बच्ने छैन। माइक, तिम्रो बुवा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्र धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। उहाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गऱ्यौँ। सफाई गर्दा गर्दै कहिले र कसरी माइकका बुवासँग कुरा गर्ने भन्ने योजना बन्यो। समस्या के थियो भने माइकको बुवा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। उहाँसँग कयौँ वेयर हाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र